धुवाकोट आदर्श बहुमुखी क्याम्पसमा फेरि लफडा सुरु। महिनौ अगाडि छानबिन समितिले दिएको प्रतिवेदन सञ्चालक समितिको बैठकमा प्रवेश पाएन। थुन्चेको साइकुण्डा केबल कार निर्माणको लागि ईआईएस सुरु हुँदै पर्यटन प्रवर्धनमा केबल कार कोसेढुङ्गा साबित हुने। र झाँक्रीको भर पर्दा दुप्चेश्वर गाउँपालिकामा एक सुत्केरीको मृत्यु। आफ्नो फोनको आवाजले पसिना पुछ्छ नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा दुई महिना अगाडि सार्वजनिक भएको प्रतिवेदन सञ्चालक समितिको बैठकमा पेश नभएको भन्दै बैठकमा होहल्ला भएको छ। सञ्चालक समितिको बैठकमा प्रतिवेदन पेश गर्नुपर्ने माग राखेपछि सञ्चालक समितिका अध्यक्ष श्रीराम श्रेष्ठले बैठक स्थगित गरी बैठक पुस्तिका लिएर हिँडेका छन्। क्याम्पस सञ्चालक समितिका अध्यक्ष र सदस्यहरू बीचमा तालमेल नभन्दा पुनः क्याम्पस तनावग्रस्त देखिएको छ। केही समय अगाडि क्याम्पसमा अनियमितता भएको भन्दै सञ्चालक समितिले छनौट समिति बनाएको थियो। छनौट समितिले दिएको प्रतिवेदन सञ्चालक समितिको बैठकमा पेश गर्नुपर्ने भए तापनि हालसम्म भएको छैन। सञ्चालक समितिका केही सदस्यहरूले प्रतिवेदन बैठकमा पेश गरी छलफल गर्ने जनाएपछि सञ्चालक समितिका अध्यक्ष श्रीराम श्रेष्ठले गणपूरक संख्या नपुगेको भन्दै बैठक स्थगित गरेका छन्। बैठकमा उपस्थित भए तापनि सुरुमा बैठक पुस्तिकामा उपस्थिति नजनाएर प्रतिवेदन पेश गर्न सञ्चालक समितिका सदस्यहरूले माग गरेपछि अध्यक्ष श्रेष्ठले विधान अनुसार भन्दै बैठक स्थगित गरेका थिए। बैठक स्थगित भएपछि विद्यार्थी संगठन, सञ्चालक समितिका अध्यक्ष, सदस्य र क्याम्पस प्रमुखबीच विवाद सुरु भएको थियो। विद्यार्थीहरूले लामो समयदेखि क्याम्पसमा राजनीति हावी भएको भन्दै छानबिन गर्न माग गर्दै आएका थिए। सञ्चालक समितिले छानबिन समिति गठन गरेर प्रतिवेदन आएको महिनौ बित्दा समेत सञ्चालक समितिको बैठकमा प्रतिवेदन पेश नभएको भन्दै केही सदस्यले बैठकमा पेश गर्नका लागि दबाब दिएपछि अध्यक्ष बैठक पुस्तिका लिएर हिँडेका थिए। गरिबी निवारण कोष मार्फत नुवाकोटमा करिब 10 करोड रुपियाँ लगानी भएको छ। स्थानीय तहका प्रमुख एवं सरकारवाला निकायहरूसँग अन्तर्क्रिया गर्दै गरिबी निवारण कोष इकाई कार्यालय नुवाकोटले विक्रम सम्म 2071 चैतदेखि सुरु भएर जिल्लाका साबिक 25 गाविसमा सञ्चालनमा रहेको कार्यक्रम मार्फत नेपाल सरकार गरिबी निवारण कोष मार्फत आय आर्जन, भौतिक पूर्वाधार र जीविकोपार्जनको क्षेत्रमा समुदायमा गठन भएका संस्था मार्फत 9,36,79,000 लगानी भएको कोषको नुवाकोट इकाई कार्यालयका प्रबन्धक शिवराम रिजालले बताए। यो नुवाकोटमा गरिबी निवारण कोष 71-72 आर्थिक वर्षबाट सुरु भयो। सुरुमा 4 सहयोग संस्था मार्फत र अहिले हालको अन्तिम अवस्थासम्म 3 सहयोगी संस्था मार्फत कार्य सञ्चालन भइरहेको छ। जिल्लाका 12 2 नगरपालिका, 10 गाउँपालिका सबैतिर ठुलो वा सानो एकाइमा गरिबी निवारण कोषको कार्यक्रम सञ्चालित छ। यस अन्तर्गत जम्मा 165 सामुदायिक संस्था गठन, 165 आय आर्जन उप परियोजना सम्झौता र 6 भौतिक पूर्वाधार उप परियोजना गरी कार्य सम्पन्नको चरणमा छ। अब यसमा यसको अलावा यो नियमित कार्यक्रमको अलावा भूकम्प प्रभावितहरूको लागि जीविकोपार्जन कार्यक्रम भनेर 2 गाउँपालिका, ककनी गाउँपालिका र दुप्चेश्वर गाउँपालिकामा थप जीविकोपार्जन कार्यक्रम सञ्चालन गरियो। उनका अनुसार विभिन्न 4 सामाजिक संस्था मार्फत सञ्चालनमा रहेको कार्यक्रमले 171 सामुदायिक संस्था निर्माण गरी 6,12,52,000 लगानी गरी घुम्ती कोष सञ्चालन गर्दै आएको छ। लगानीको ब्याज सहित कोषमा हाल 10 करोड पुग्न लागेको हो। संस्थामा आबद्ध भएका 4,766 जना सदस्यलाई गरिबीबाट उन्मूलन गरी आर्थिक रूपमा समृद्ध बनाउन लगानी प्रभावकारी देखिएको उनले बताएका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको उक्त कार्यक्रम गत चैत महिनादेखि सम्पन्न भएको र समय थप नहुँदा नयाँ कार्यक्रमको स्वरूप भने अन्यल रहेको छ। राष्ट्र नै गरिब रहेको अवस्थामा धेरै नेपाली गरिब रहे पनि त्यसको मापनको अवस्था नहुँदा अब आर्थिक रूपमा सचेतनाको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन अब स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन हुनुपर्नेमा जोड दिएको छ। सरकारले लगानी गरेको रकम अहिले सम्बन्धित सामुदायिक संस्था मार्फत घुम्ती कोषको रूपमा सञ्चालनमा छन्। कोषलाई परिवर्तित स्वरूप र शैलीमा सञ्चालन गर्ने भनिए पनि अझै निर्णय नहुँदा सरकारको लगानी जोखिम र दुरुपयोगको खतरा देखिएको छ।
रसुवाको सदरमुकाम थुन्चेदेखि गोसाईकुण्डसम्म केबल कार निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको छ। पर्यटन प्रवर्धनका लागि गोसाईकुण्डसम्म निर्माण हुने केबल कारका लागि वातावरणीय प्रभाव मूल्याङ्कन ईआईएको प्रक्रिया अगाडि बढेको हो। केबल कार निर्माण गर्दा वातावरणमा कम क्षति हुने र अनुगमन गर्न समेत सहज हुने भएकाले ईआईए अध्ययनका लागि अनुमति दिन उपयुक्त रहेको राय विभागमा पठाएसँगै प्रक्रिया अघि बढेको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङले बताए। गोसाईकुण्डमा केबल कार निर्माणका लागि प्रस्ताव गरिएका अन्य क्षेत्रमध्ये धुन्चे गोसाईकुण्ड केबल कार छोटो रहेको र सस्तोमा निर्माण हुने तामाङको भनाइ छ। 4,600 मिटर उचाइमा रहेको गोसाईकुण्डसम्म सञ्चालनमा ल्याइने केबल कार 6.5 किलोमिटर लम्बाईको हुने बताइएको छ। उक्त दूरीमा 2 वटा टर्मिनल र 28 वटा टावर राखिनेछ। प्रस्तावित क्षेत्र निकुञ्जको भएकाले केबल कार निर्माण अघि ईआईए गर्नुपर्नेछ। जिल्लाको गोसाईकुण्ड गाउँपालिकाले 1 वर्षदेखि निर्माणको लागि अगुवाई गर्दै आएको थियो। केबल कार निर्माण गर्न 1,85 करोड लाग्ने गाउँपालिकाका अध्यक्ष तामाङले जानकारी दिए। आयोजनाको सुरुको स्थान गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 6 र अन्तिम स्थान गाउँपालिकाको वडा नम्बर 5 पर्दछ। आयोजना निर्माण भएमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई धार्मिक स्थल गोसाईकुण्डको भ्रमण गर्न सहज हुनेछ। केबलकारको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्नका लागि प्रदेश तथा स्थानीय सरकारले बजेट विनियोजन गरिसकेको छ। आर्थिक वर्ष 75-76 लागि केबलकारको अध्ययन गर्न प्रदेश नम्बर 3 गोसाईकुण्ड गाउँपालिका र नौकुण्ड गाउँपालिकाले 55 लाख बजेट विनियोजन गरेको छ। केबल कार निर्माण हुने क्षेत्रमा विश्वकै दुर्लभ वन्यजन्तु हाब्रे रेड पाण्डा, हिम चितुवा, कस्तुरी मृग, घोरल लगायत वन्यजन्तुको मुख्य बासस्थान रहेको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा विकास निर्माणको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै। विकासको चाहिँ पूर्वाधारको अवस्था चाहिँ अहिले चाहिँ पहिलाभन्दा अहिले राम्रो हुँदै गएको छ। सडकहरू सडक निर्माण पनि अब चाहिँ तीव्रता गतिमा चलिरहेको छ होइन। अनि त्यहाँबाट चाहिँ अब चाहिँ भूकम्पले छेट बेछेट भएको घरहरू पनि अब चाहिँ अहिले चाहिँ 75% जस्तो बन्न लागिसकेको छ होइन। अब चाहिँ गाउँका युवा वर्गहरूलाई पनि लक्षित गरेर चाहिँ खेलकुद मैदानहरू बनाउनलाई अब चाहिँ यहाँ जिल्ला खेलकुद उसले पनि अब चाहिँ देन दिइरहेछ। अब चाहिँ नगरपालिका बिल्कुटगढी नगरपालिकाले पनि हेरी ग्राउन्ड बनाउनलाई योजनाहरू चाहिँ छुटिरहेछ है। त्यहाँ चाहिँ खेल खेल्ने युवाहरू पनि अब चाहिँ पर्याप्त मात्रामा अब चाहिँ छन् है। अनि त्यहाँबाट चाहिँ त्यो यिनीहरू चाहिँ अब अहिले चाहिँ यो जिल्ला स्तरीय खेल पनि खेल्नलाई पनि यहाँ बटारमा आइरहनु भएको थियो है। खेल्नुभयो अहिले अब यस्तो माथि नै पुग्नु भएको छ। जस अब चाहिँ माथि के भन्नु पहिला जस्तो हुनु सक्नुभयो होइन, माथि नै पुग्नु भएको छ। विकासको कुरोलाई चाहिँ अब हाम्रो चाहिँ नुवाकोट जिल्लामा मात्रै नभइकन समग्र चाहिँ समग्र जिल्लामा अहिले चाहिँ नुवाकोटमा चाहिँ विकासको चाहिँ धेरै नै धेरैभन्दा धेरै चाहिँ गति फर्कुदिया छ। विकासका पूर्वाधारहरू चाहिँ नि अहिले गएको 1-1.5 वर्षदेखि अब समग्र नगरको मात्रै नभइकन पुरै नुवाकोट जिल्लाको अवस्था चाहिँ एकदम गए बुझेको दयनीय अवस्थाहरू छ। खानेपानीको व्यवस्था छैन, ढलको व्यवस्था राम्रो छैन, अनि तपाईँको चाहिँ नि बाटोहरू चाहिँ नि निर्माणका सामग्रीहरू बाटोमा राखेर चाहिँ नि यो आवत जावत गर्ने विषयमा चाहिँ अत्यन्त अवरोध भइराखेको छ। र यसो गाडी दोहोरो आउँदा मान्छे साइड लाग्ने अवस्था छैन। खानेपानीको चाहिँ समयमा चाहिँ यहाँको चाहिँ नि खानेपानीले समयमा खानेपानी दिइराख्नु सकेको अवस्था छैन। बिग्रियो भने 1 हप्तासम्म चाहिँ नि त्यो किसिमको अवस्थाहरू भइराखेको छ। र अब अनि अहिलेको नगरले चाहिँ नि वडाहरूमा चाहिँ विकास निर्माण गर्दा पनि वडै पछि चाहिँ नि अलिकति कराउन सक्ने वडा अध्यक्षहरूलाई चाहिँ केही दिएको र नसक्ने ठाउँमा नदिएको आवश्यक र अति आवश्यक भन्ने विषयमा चाहिँ नि ध्यान दिएर नहेरेको। विकास निर्माणका पूर्वाधारहरू भने त्यही हो भने बाटाहरू खानेपानीहरू जम्मै त्यस्तो जुन बन्नुपर्ने अवस्थामा चाहिँ जुन बजेट गए अनुसार राम्रोसँग बनेका छैनन् होइन। बजेट गएको छ
त्यसलाई राम्रोसँग सदुपयोग हुन सकेको छैन। बजेट जान्छ त्यो बर्खा मास पारेर, बर्खा मासमा सिधै नै कर्मलुट गरेर चाहिँ जुन ओभरसेड इन्जिनियर को क्षेत्र मिलेर योजना पास गर्छन्। अब दुई महिना पनि काम सफल हुँदैन। विकासका कामहरू गर्दाखेरि दिगो पाराले अलिकति राम्रो हिसाबले गरेपछि जति बरु थोरै होस् दीर्घकालीन रूपले चाहिँ बनिएदेखि गाउँको विकास राम्रो हुन्थ्यो होइन। अब त्यो विकास गर्ने भनेको छ विकासको नाममा बजेट नगा आएन, बजेट छ, खानेपानीमा गएको छ, खानेपानी सही पनि छैन, रोडमा गएको छ, रोड सही पनि छैन। यस्ता विकासका कामहरू बजेट नपाने होइन, पाछ तर काम राम्रो भएको। अब बाटोघाटोको हिसाबले भएकोखेरि अब अहिले अत्याधिक रूपमा चाहिँ अब बाटो खन्ने क्रम जुनसुकै गाउँपालिका वा नगरपालिकामा भइरहेको छ। त्यसमा अब निर्वाचित जनप्रतिनिधिहरूको भूमिका अलिकति बेसिक नै हुन्छ, किनभने उपभोक्ता समिति मार्फत वा अथवा यो टेन्डर मार्फत गएका काम गएका बाटोहरूको अनुगमन गर्ने र त्यसलाई चाहिँ भ्रष्टाचारबाट रोक्नको लागि चाहिँ अलिकति चनाखो भएर हेऱ्यो भनेदेखि विकास निर्माण अलिक सहज ढङ्गले अगाडि बढ्छ भन्ने नै लाग्छ। साथसाथै अब बाटोको सवालमा चाहिँ अब अलिकति स्थायित्व हुने हिसाबले चाहिँ बाटोको निर्माण कार्यहरू भयो भने त्यति बाढी पहिरोले जोखिम हुँदैन थियो, जोखिममा पर्दैन थियो। अब त्यसै गरी विद्युतको कुरा, अब विद्युत चाहिँ अब अधिकांश ठाउँमा काठे पोलहरू छन्, ती काठे पोलहरूलाई विस्थापित गर्दै माथिबाट यो फलामे पोल राख्दै माथिबाट यो जुन खुला तार छ त्यसलाई चाहिँ हटाएर चाहिँ यो कालो तारबाट गएको लाइन चाहिँ विस्तार गर्न पर्छ भन्ने मलाई लाग्छ। नुवाकोट जिल्लाको विकासको निर्माणको कुरा गर्नुहुन्छ भने विशेष गरी सडकलाई लिन्छ, त्यो चाहिँ विशेष गरी त्रिशुली गल्छी अनि पासाङ लामो राजमार्ग र छहरे टोखा राजमार्ग हुन्। यी तिनैको अवस्था जीर्ण रहेको छ, एक प्रकारले काम चलाउ सडक मात्रै जस्तो भएको छ। एकैपटक एक त बर्खायाममा काम गर्नु, समयमा ठेकेदारको लापरवाहीले गर्दाखेरि काम नहुनु, यी तिनवटा बाटोमा चाहिँ राज्यलाई नभई नहुने हो, तैपनि राज्यको व्यवस्था भएको हो कि ठेकेदारको लापरवाहीले भयो कि जीर्ण अवस्था रहेको हुनाले यो तिनवटा सडकलाई चाहिँ राज्यले विशेष ध्यान दिन चाहिँ विनम्र अनुरोध गर्दछु। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ, समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। झाँक्रीको भर परेर स्वास्थ्य संस्थामा नलैजाँदा दुपचेश्वर गाउँपालिका वडा नम्बर 4 बेतिनी हिलेकी 24 वर्षीय सुत्केरी माइली तामाङको मृत्यु भएको छ। सुत्केरी भएपछि धेरै रक्तस्राव भएको र उपचारका लागि स्वास्थ्य संस्थामा लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। बुधबार दिउँसो सुत्केरी भएका माइली तामाङको साल नझरेपछि स्वास्थ्य संस्थामा नलगी धामी झाँक्री लगाइएको थियो। धामी झाँक्री लगाउँदा पनि साल नझरेपछि राति स्वास्थ्य संस्था लैजाने क्रममा मृत्यु भएको बेतिनी स्वास्थ्य चौकीका अहेब मुक्तलाल श्रेष्ठले बताएका छन्। उच्च रक्तस्रावका कारण आमाको मृत्यु भए पनि शिशु भने सकुशल रहेको छ। नुवाकोटको दुपचेश्वर गाउँपालिका पूर्ण खोप सुनिश्चित हुने जिल्लाको 6 स्थानीय तह बनेको छ। बुधबार समुद्रटारको रोकमिडा माध्यमिक विद्यालयको परिसरमा आयोजित एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख एवं जिल्ला खोप समन्वय समितिका संयोजक सन्तमान तामाङले दुपचेश्वर गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता भएको गाउँपालिकाको रूपमा घोषणा गरेका छन्। यसअघि जिल्ला खोप समन्वय समितिको जेठ 30 गतेको बैठकले पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071 बमोजिम आवश्यक मापदण्ड पूरा भएकाले राष्ट्रिय खोप कार्यक्रमको रणनीति अनुसार दुपचेश्वरलाई पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गर्न अनुमति प्रदान गरेको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणाबाट दुपचेश्वरका जनताको स्वास्थ्यप्रतिको सचेतता उजागर गरेको बताउँदै यसले बाल मृत्युदर समेत कम गरी स्वस्थ समाज निर्माण गर्न मद्दत पुग्ने धारणा व्यक्त गरे। खुल्ला दिशामुक्त र पूर्ण खोप सुनिश्चित भइसकेपछि वातावरण मैत्री स्थानीय शासनमा समेत जोड दिनुपर्ने बताउँदै कार्यक्रममा प्रमुख तामाङले स्वास्थ्य समाज निर्माणले आर्थिक समृद्धिको सहज मार्ग पहिल्याउने तथ्यलाई आत्मसात गर्नुपर्ने धारणा समेत व्यक्त गरेका थिए। कार्यक्रममा गाउँपालिका
अध्यक्ष योगेन्द्र सिंह तामाङ, उपाध्यक्ष अन्जु आचार्य, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख एवं जिल्ला खोप समन्वय समितिका सदस्य सचिव बसन्त अधिकारी, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि पौडेल, कार्यक्रममा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्न योगदान पुर्याएका सबै वडाका स्वास्थ्य संस्था प्रमुखहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कदरपत्रद्वारा सम्मानित समेत गरिएको थियो। कार्यक्रममा दिएको जानकारी अनुसार दुपचेश्वर गाउँपालिकाको 7 वडामा 16-23 महिना उमेरका 355 जना बालबालिकामा सबै बालबालिकाको पूर्ण खोप पाइसकेका छन्। कार्यक्रममा दुपचेश्वरका सबै गर्भवतीहरूलाई स्वास्थ्य संस्थामा नै सुत्केरी गराउने अवस्था निर्माणका लागि प्रतिबद्धता जनाएको छ। गाउँपालिकाका उपाध्यक्ष आचार्यको पहलमा सुरु गरिएको पूर्ण संस्थागत सुत्केरी गाउँपालिका सम्बन्धी प्रतिबद्धता पत्रमा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ, गाउँपालिकाका उपाध्यक्ष आचार्य, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख बसन्त अधिकारी, गाउँपालिकाका कार्यकारी अधिकृत लगायतले हस्ताक्षर गरेर अभियानप्रति समर्थन जनाएका थिए। रसुवामा निर्माणाधीन अवस्थामा रहेको माथिल्लो त्रिशुली एक आयोजनाले गति लिएको छ। 216 मेगावटको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको आवश्यक पूर्वाधार विकासको काम सुरु भएको आयोजनाले जनाएको छ। निर्माण कम्पनी प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीले आयोजना स्थल पुग्ने पहुँच मार्ग, पुल तथा आवास क्षेत्र निर्माणको काम सुरु गरेको हो। प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीले आयोजनाको विद्युत गृह रहने मैलुङ र बाँध रहने हाकुबिसीबाट एकैपटक पहुँच मार्ग खन्न सुरु गरेको जनाएको छ। कम्पनीका अनुसार क्रसर राख्ने स्थानसम्म पुग्ने पहुँच मार्गको काम पनि सुरु गरेको छ। यसै गरी मैलुङ फाँटमा आवास गृह निर्माणको काम पनि सुरु गरेको छ। 2072 सालको भूकम्पले यसअघि रामचेमा निर्माण भएको आवास क्षेत्रमा पूर्ण रूपमा क्षति पुगेपछि नयाँ स्थानमा जग्गा खरिद गरेर कर्मचारी तथा कामदारका लागि नयाँ आवास बनाइएको हो। यस्तै विद्युत गृह र बाँध क्षेत्रमा छुट्टा छुट्टै बेली ब्रिज निर्माणको काम सुरु भएको छ। मैलुङमा यसअघि निर्माण भएको पक्की पुलमा भूकम्प र पहिरोले क्षति पुर्याएपछि निर्माण सामग्री ढुवानी तथा आवतजावतका लागि 2 बेली ब्रिज बनाउन सुरु गरिएको हो। बाँध क्षेत्रमा निर्माण हुने बेली ब्रिजले जिल्लाको आमा छोदिङमो र गोसाईकुण्डा गाउँपालिकालाई जोड्नेछ। यसले स्थानीयलाई यात्राको लागि समेत सहज हुनेछ। आगामी 9 महिनाभित्र आवश्यक सबै पूर्वाधार तयार गरेर आयोजना विकासको काम सुरु गरिने निर्माण कम्पनीले जनाएको छ। आगामी भदौभित्र ऋण लगानी गर्ने वित्तीय संस्थासँग सम्झौता गरेर मङ्सिरबाट आयोजना निर्माणको काम सुरु गर्ने लक्ष्य राखेको छ। आयोजना 2080 सालमा सम्पन्न भई विद्युत उत्पादन भई सञ्चालनमा आउने बताइएको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।